Namaste, I'm Shakar Subedi, Uniglobe School ko Chief Operating Officer ko rup ma kaam gardai chu. Main city Kathmandu wari pari alik gunastariya rup ma shiksha dinaka lagi hamile yo vidyalaya lai sthapana gareka hau. Yes, vidyalaya ko location ko kuro garnu parda. Kathmandu ko mutu kamaladi ma sthit ekdamai prime location ma cha. Hamile prashna aune garcha. प्यारेन्टको कि तपाईँको यो कमलादी भन्ने त्यस्तो प्राइम लोकेसनभित्र यति ठुलो स्पेस कहाँ होला र ग्रिनरी कहाँ होला र भनेर चाहिँ प्रश्न गर्ने गर्नुहुन्छ जुन हामीले यो यो एरिया हामीले निर्माण गर्दाखेरि यहाँ चाहिँ 20-25 वटा रुखहरू थिए त्यो इभन सिङ्गल एउटा रुख पनि हामीले चाहिँ नकाटिकन नमासिकन त्यसलाई नै हाम्रो यो सबै कन्स्ट्रक्सनसित चाहिँ मिसाएर हामीले निर्माण कार्यहरू चाहिँ गर्दै गएका छौँ एकदमै ग्रीनरी पनि मेन्टेन गरेका छौँ 5 रोपनी भन्दा बढी हाम्रो यो क्षेत्रफल छ बच्चालाई खेल्न मिल्ने गरी स्पेसहरू क्रिएट गरेका छौँ र अर्को मुख्य कुरा हाम्रो इन्फ्रास्ट्रक्चर भनेको चाहिँ चाइल्ड फ्रेन्डली छ जो चाहिँ आफ्नो एज अप्रोप्रिएट भएका बच्चालाई उनीहरूको एज अनुसारकै इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ जसले गर्दा चाइल्ड सेफ्टीको हाम्रो जुन एउटा उद्देश्य छ त्यो पनि पुरा हुन्छ भन्ने चाहिँ मलाई एकदमै लागेको छ उदाहरणको लागि हामी जस्तै साना नानी बाबुले युज गर्ने रेस्टरुम्सहरूमा चाहिँ हामी एडल्टलाई अलाउ गर्दैनौँ त्यस्तै सानो बाबु सानो सानो उमेरका विद्यार्थीहरू खेल्ने एरियातिर ठुलो उमेरका बच्चालाई हामी मिक्स गर्दैनौँ र अन्य हाम्रा प्यासेजेसहरू सबै सोसियल्ली तपाईँको कनेक्टेड छन् एक अर्कासित कनेक्टेड छन् जहाँ चाहिँ इन्ट्रेक्सन हुनसक्छ क्याफेटेरिया भयो क्याफेटेरियामा पनि एज अप्रोप्रिएट चाहिँ सिटिङ अरेन्जमेन्टदेखि लिएर आदि इत्यादि हामीले एकदमै ठुलो ध्यान पुर्याएको छौँ यो भिडियो हेरिरहनु हुने समस्त महानुभावहरूलाई र हाम्रा प्रस्पेक्टिभ प्यारेन्ट्स जो बच्चा राख्न चाहनुहुन्छ उहाँहरूलाई पनि मेरो एउटा सविनय आग्रह हो एकपटक आएर हेरिदिनुहोस् हामीले गरेको प्रयासको सराहना गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ धन्यवाद